प्रगतिको आधार सेवासँग कारोबार। सेवा विकास बैंक लिमिटेड। तिमाउ डेन्टल प्राली बुटोला 8 पुष्पलाल पार्कको अगाडि। फोन नम्बर 071 542 517। नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म भगवती पाण्डे। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। राजनैतिक दल र अन्तर्राष्ट्रिय शक्ति एक ठाउँमा नआउँदासम्म शान्ति प्रक्रियाले पूर्णता नपाउने नागरिक अगुवा पहाडीको भनाई। मुलुक ज्वालामुखीमाथि बरफको टोपी लगाएको अवस्थामा रहेको टिप्पणी। कपिलवस्तुको गजेहडा गाविस जिल्लाको 14औं खुल्ला दिशा मुक्त क्षेत्र घोषणा। गाविसलाई खोप युक्त समेत घोषणा गरियो। र बुटोलमा जारी रेड बुल लिग फुटबलको फाइनलमा लिस्नु र इन्टर स्पोर्ट्स भिड्ने। अब पूरा समाचार। मानव अधिकार तथा शान्ति समाजका संस्थापक अध्यक्ष कृष्ण पहाडीले राजनैतिक दल र अन्तर्राष्ट्रिय शक्ति एक ठाउँमा नआउँदासम्म शान्ति प्रक्रियाले पूर्णता नपाउने बताउनु भएको छ। नेपालमा दलहरू र अन्तर्राष्ट्रिय शक्तिले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने तर्फ एकजुट भएर काम गर्दा मात्रै सशस्त्र द्वन्द्वका पीड़ितहरूले न्याय पाएको महसुस गर्ने बताउनुभयो। उहाँले द्वन्द्व झन चर्किने अवस्था रहेको भन्दै मुलुक ज्वालामुखीमाथि बरफको टोपी लगाएको अवस्थामा रहेको टिप्पणी गर्नुभयो। मुलुकमा दिगो शान्ति स्थापनाको लागि संविधान सभा बाहिर रहेका दलहरूका आवाज पनि आगामी संविधान निर्माणतर्फ केन्द्रित गर्नुपर्ने भन्दै माओवादी वैद्य समूहले लेख्न चाहेको संविधान बाहिर ल्याएर बहसको शुरूआत गर्नुपर्ने बताउनुभयो। बुटोलमा मंगलबार मानवाधिकार तथा शान्ति समाजको राष्ट्रव्यापी अभियान नयाँ संविधान अधिकार सम्मत अधिकार विषय गोष्ठीमा बोल्दै नागरिक आन्दोलनका अगुवा समेत रहनुभएका पहाडीले मानवाधिकारका आधारभूत सिद्धान्तलाई अंगीकार गर्ने कानून निर्माण गर्न सरकारवालाहरूले दबाब दिनुपर्ने बताउनुभयो। आगोलाई हातमा राख्नुभयो भने आफ्नै हात डढ्छ, फालिदिनुभयो भने आफ्नै घर डढाउँछ। नेकपा माओवादीका मित्रहरूलाई मेरो हार्दिक आग्रह के हो भने घर आगो लाउने र आफ्नै हात आगो लाउने काम नगर्नुहोस्। त्यसैले यो परिस्थितिमा तपाईहरुको दबावको आवश्यकता छ। तपाईले दबाब दिनु भएन भने भोलि 10,000 मान्छे मरेपछि बुटोलमा आइज भाषण गर, मास मोबिलाइज गर भन्नुको के अर्थ हुन्छ मसँग? त्यसैले समय छँदै हामी जागौं र संविधान निर्माणको कुरामा व्यापक अभियान सुरु। दिशाको कुनै भविष्य छैन र हामी वैद्य समूहलाई आग्रह गर्न चाहन्छौँ। वैद्य समूह भन्दा पनि नेकपा माओवादी समूह नभनौं राजनीतिक दल, उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ मान्छे मार्ने कुरा हामीलाई स्वीकार्य छैन। हामी हिंसाको विरोधी हो, हिजो पनि थियौं। तर अर्को प्रस्ताव हामी उहाँहरू समक्ष राख्न चाहन्छौँ। नेपालमा दुईटा कुरा सम्भव भएको छ, असम्भव कुरा पनि। त्यो के हो भने आन्दोलन भयो भने मरेको प्रतिनिधि। कार्यक्रममा केन्द्रीय अध्यक्ष होमकान्त चौलागाईले संविधान सभामा असहमत पक्षहरूलाई सहभागी बनाउनु पर्ने बताउनुभयो। एमनेस्टी इन्टरनेशनलका उपाध्यक्ष सूर्य बहादुर थापाले मानव अधिकार सबै क्षेत्रमा लागू गर्नको लागि अहिले भएको मानव अधिकार सम्बन्धी कानून कार्यान्वयन गरे पनि धेरै सफलता मिल्ने बताउनुभयो। बुटोल नगरपालिकाका कार्यकारी अधिकृत बाबुराम गौतमले आवश्यक कानून अभाव र साधन स्रोत अभावले मानव अधिकार प्रत्याभूति सबै क्षेत्रमा हुन नसकेको बताउनुभयो। कार्यक्रममा नेपाली कांग्रेसका युवराज गिरी, एकीकृत माओवादीका प्रेम गुरुङ, माओवादीका शरद ओली, उद्योग वाणिज्य संघका
सदस्य हरि अर्याल, रूपन्देही व्यापार संघका सदस्य जेपी कडेल, पत्रकार महासंघ रूपन्देहीका उपाध्यक्ष रामराज पोखरेल लगायतले बोल्दै आगामी संविधानमा सबै क्षेत्रका व्यक्तिहरू मानव अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड़ दिनुभएको थियो। शाखा सभापति कृष्ण पंगिनीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको सञ्चालन पूर्व अध्यक्ष हरीश ढकालले गर्नुभएको थियो। कार्यक्रममा सचिव नारायण सापकोटा र मीना ढकालले छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। मोटरसाइकल दुर्घटनामा परि मंगलबार कपिलवस्तुमा 2 जना युवकको मृत्यु भएको छ। जिल्लाको कृष्णनगर चण्डौटा सड़क खण्डको बहादुरगंज 7 मा मोटरसाइकल दुर्घटना हुँदा स्थानीय 22 वर्षीय केदारनाथ चौधरी र अन्दाजी 23 वर्षीय भिक्खु पासीको मृत्यु भएको प्रहरीले जनाएको छ। लु 14P1131 नम्बरको मोटरसाइकलमा सवार उनीहरूले सड़कमा उखु लोड गरेको बेलगाडासँग ठक्कर खाँदा दुर्घटना भएको थियो। दुर्घटनाबाट घाइते भएका मोटरसाइकल चालक चौधरीको उपचारको लागि बुटोल ल्याउँदै गर्दा र अर्का घाइते पासीको उपचारको क्रममा लुम्बिनी अञ्चल अस्पताल बुटोलमा मृत्यु भएको प्रहरीले जनाएको छ। यता भैरहवा भूमही सड़क खण्ड अन्तर्गत नवलपरासीको रामग्राम नगरपालिका पडा टिकरमा मंगलबार बिहान भएको जीव दुर्घटनामा परि 8 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। भूमहीबाट परासीतर्फ जाँदै गरेको लु 13813 नम्बरको जीपले साइकल यात्रीलाई ठक्कर दिएपछि जीप अनियन्त्रित हुँदै सड़क तल पल्टिन पुग्दा सो दुर्घटना भएको थियो। दुर्घटनामा साइकल यात्री रामग्राम 4 बैरीहवाका 32 वर्षीय केशमन यादव र पञ्चनगर 8 की 3 वर्षीय संस्कृति चौधरीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। गाउँमा बसेर काम गर्ने वातावरण नभएको जनाउँदै नवलपरासी स्थित माकर गाविसका कर्मचारीहरूले कामकाज ठप्प पारी मंगलबार जिल्ला विकास समितिमा निवेदन दिएका छन्। गाविस भवन सार्ने स्थानीय दलीय विवादको कारण विगत 6 महिनादेखि सदरमुकाम सरेको गाविस कार्यालय र कर्मचारीहरूलाई सोमबार स्थानीय बासिन्दाले कब्जामा लिएर गाउँ फर्काएका थिए। गाउँ फर्काएर नयाँ भवनमा गाविस लगेर राखेपछि पुरानै भवनमा गाविस हुनुपर्ने माग राखेका स्थानीयवासीहरूले पुनः विरोध गर्न थालेपछि गाविस सचिव चिरञ्जीवी अर्यालले स्थानीय विकास अधिकारी रामुराज कडेरियालाई काम गर्ने असहज परिस्थिति सिर्जना भएको जनाउँदै निवेदन दिएर काम बन्द गरेको जानकारी दिनुभएको हो। दुवै पक्षबीच विवाद नसुल्झिएसम्म गाउँमा बसेर काम गर्न नसक्ने भएकाले निवेदन दिएर काम बन्द गरेको सचिव अर्यालले जानकारी दिनुभयो। पुरानो र नयाँ भवन वडा नम्बर 4 मै रहेको छ। पुरानो भवन बाढी पीड़ित टोलमा छ भने नयाँ भवन साप्ताहिक हाट बजार स्थलमा निर्माण भएको छ। नयाँ भवनमा कार्यालय सार्ने विषयमा गत भदौ महिनामा बसेको सर्वदलीय बैठकमा दलहरूबीच उत्पन्न विवादले गाविसमा तालाबन्दी गरिएको थियो। तालाबन्दीपछि गाविसको काम गत भदौदेखि नै जिल्ला विकास समितिको सभाकक्षबाट हुँदै आएको थियो। गाविसको विवाद मन्त्रालयसम्म पुगेकाले मन्त्रालयको परिपत्र र अनुसार सर्वदलीय र सर्वपक्ष बैठक मार्फत टुङ्गोमा पुग्न गाविसलाई निर्देशन दिएको स्थानीय विकास अधिकारी कडेरियाले बताउनुभयो। सर्वपक्षीय र सर्वदलीय बैठकले पनि निर्णय दिन नसके मन्त्रालयको निर्देशन अनुसार पुरानो भवनबाट काम सञ्चालन गरिने उहाँले बताउनुभयो। मन्त्रालयको माघ 10 गतिको परिपत्र अनुसार सर्वदलीय र सर्वपक्ष बैठकले निर्णय गर्न नसके पुरानो भवनबाट काम सञ्चालनको वातावरण मिलाउनको लागि जिल्ला विकास समितिलाई मन्त्रालयले परिपत्र गरेको छ। सर्वदलीय बैठकमा गाविस स्तरका 9 दल सहभागी रहेका थिए। सहभागी दलहरूमध्ये 3 ठूला दल नेपाली कांग्रेस, एमाले र माओवादी सहित 6 दल नयाँ भवनमा कार्यालय सार्ने पक्षमा रहेका छन् भने जनमोर्चा, राप्रपा र फोरम लोकतान्त्रिकले पुरानै भवनमा यथावत राख्ने पक्षमा रहेका छन्। दुवैको विवाद अहिलेसम्म समाधान हुन नसक्दा स्थानीय सेवाग्राहीहरू मर्कामा पर्दै आएका छन्। गजिहडा गाउँ विकास समितिलाई कपिलवस्तु जिल्लाको 14औं खुल्ला दिशा मुक्त क्षेत्र तथा तेस्रो पूर्ण खोपयुक्त क्षेत्र घोषणा गरिएको छ। गाविसमा आयोजित एक कार्यक्रमका बीच गाविसलाई उक्त
मुक्त घोषणा गरिएको हो। गाविस सचिव दया प्रसाद घिमिरेको अध्यक्षता तथा प्रमुख जिल्लाधिकारी कृष्ण चन्द्र घिमिरेको प्रमुख आतिथ्यतामा सम्पन्न घोषणा सभामा जिल्ला खानेपानी कार्यालय प्रमुख दिनबन्धु झा, जिल्ला जनस्वास्थ्य कार्यालय प्रमुख डाक्टर अनन्त शर्मा, दिपेन्द्र रेग्मी लगायतले गाविसलाई खुल्ला दिशा मुक्त घोषणा गरेर मात्रै स्थानीयवासीको जिम्मेवारी पूरा नहुने भन्दै यसलाई कार्यान्वयन गर्नुपर्नेमा जोड़ दिनु भएको थियो। घोषणा सभा दयाराम शर्माको सञ्चालनमा सम्पन्न भएको थियो। घोषणा सभा अघि गाविसका विभिन्न स्थानमा झाँकी सहितको र्याली निकालिएको थियो। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। अपार मायाको साँचो तस्विर, उसैको भविष्य बनाउनु हाम्रो कर्तव्य। खुसीमा रम्छौं, अनि दुःखमा थाम्छौं। न डराउनु तिमी, न हराउनु तिमी। प्रगतिको यो बाटोमा हामी सधैँ साथ हुनेछौं। श्वास र हुन्जेल सबैभन्दा ठूलो विश्वास। प्रगतिको एउटै आस, प्रगतिको आधार सेवासँग कारोबार। सेवा विकास बैंक लिमिटेड। बुटवल नगरीमा दाँत तथा मुख रोगीहरूका लागि अब नयाँ व्यवस्थापनका साथ तिनाउ डेन्टल प्रणाली सञ्चालनमा आएको कुरा सहर्ष जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू: अल्ट्रासोनिक मेसिनबाट दाँत सफा गर्ने, दाँतको एक्सरे गर्ने, दाँतमा सिमेन्ट, चाँदी, सिसा भर्ने, नदुखाइ दाँत निकाल्ने, दाँतको जराइदेखि उपचार गर्ने, बाङ्गो टेढो तथा नमिलेको दाँत सिधा बनाउने, गिजा सुन्निने, सास गनाउने, गिजाबाट रगत आउने, दन्त हर्षा आदिको उपचार गर्ने, फिक्स दाँत तथा नयाँ दाँत राख्ने, मुखको क्यान्सर, अल्सर र दुर्घटनाद्वारा मुखको हाडहरू भाँचिएको अपरेसन गर्ने। सम्पर्क तिनाउ डेन्टल प्रणाली, बुटोला 8, पुष्पलाल पार्कको अगाडि, मकरदोजको छेउमा। फोन नम्बर 071 542 517। नानी सन्चै छौ? सन्चो बिसन्चो पछि सोध्दै गर्नु होला, बरु छिट्टो पैसा पठाइहाल्नु त। मणिग्रामको आनन्द कलोनीमा घर किन्न पर्यो, बुझ्नुभयो? त्यसै पैसा पठाएर हुन्छ? कस्तो ठाउँ हो, घरको मूल्य कति पर्ने हो, के कस्ता सुविधा छन्, सबै बुझ्न पर्यो नि। सुन्दर अनि आकर्षक किसिमका घरहरू, घरभित्रको आन्तरिक सजावट, घर बाहिरको सुन्दर अनि शान्त वातावरण, बिजुली, खाने पानी, सेक्युरिटी गार्ड, ढल, सीसीटीभी को व्यवस्था, नजिकैको हस्पिटल, भूकम्पीय मापदण्ड पूरा गरेका घरहरू, छानी घरहरू किन्न पाइने। ल छिटो पैसा पठाइहाल्नु त, म झ्याप्पै किन्न गइहाल्छु। ल त्यसमा मैले झ्याप्पै पैसा पठाइदिइहाल्छु। सम्पर्क व्हाइट हाउस मल्टिपर्पज प्रणाली, आनन्द बन्तिन, मणिग्राम, रूपन्देही। फोन नम्बर 071 562 845, मोबाइल 98 570 21 432, 98 570 23 435, वेबसाइट www.anandcolony.com। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। राजनैतिक दल र अन्तर्राष्ट्रिय शक्ति एक ठाउँमा नआउँदासम्म शान्ति प्रक्रियाले पूर्णता नपाउने नागरिक अगुवा पहाडीको भनाई। मुलुक ज्वालामुखीमाथि बरफको टोपी लगाएको अवस्थामा रहेको टिप्पणी। कपिलवस्तुको गजिहडा गाविस जिल्लाको 14औं खुल्ला दिशा मुक्त क्षेत्र घोषणा। गाविसलाई खोप युक्त समेत घोषणा गरियो। र बुटवलमा जारी रेड बुल लिग फुटबलको फाइनलमा लिस्नु र इन्टर स्पोर्ट्स भिड्ने।
अब बाँकी समाचार। नवलपरासीको त्रिवेणी धाममा लाग्ने माघे औँसी मेलाको लागि 241 जना सुरक्षा जनशक्ति परिचालन गरिएको छ। मेलाको सुरक्षाको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी र सुरक्षा युवा स्वयंसेवक परिचालन गरिएको बताइएको छ। मेला मूल व्यवस्थापन समितिका संयोजक एवं त्रिवेणी गाविसका सचिव गोपाल प्रसाद भट्टराईको अध्यक्षता तथा प्रमुख जिल्लाधिकारी केशवराज घिमिरेको आतिथ्यतामा सम्पन्न बैठकले मेलालाई व्यवस्थित गर्न 131 नेपाल प्रहरी, 40 जना सशस्त्र, 19 जना ट्राफिक र 51 जना स्वयंसेवकहरू परिचालन गर्ने निर्णय गरेको थियो। माघ 16 गते परेको औँसीको लागि 14, 15 र 16 गते गरी 3 दिन मेलाको आयोजना गरिएको हो। हरेक वर्ष माघे औँसीका अवसरमा त्रिवेणीमा ठूलो मेला लाग्ने गरेको छ। गत वर्ष करिब 3 लाख भक्तजनहरू मेला भर्न गएकोमा यस वर्ष 4 लाख भन्दा बढी भक्तजनहरू मेला भर्न जाने अनुमान आयोजक समितिको रहेको छ। मेलामा नेपाल लगायत भारतको उत्तर प्रदेश र बिहारबाट समेत हजारौं भक्तजनहरू जाने गर्दछन्। पूर्णभद्र, सोनाभद्र र नारायणी नदीको संगम स्थल त्रिवेणी नेपालको हरिद्वारको रूपमा पनि परिचित रहेको छ। त्रिवेणी धामको स्नानसँगै सो स्थानमा रहेको गजेन्द्र मुख्य धामले पनि सो स्थानको गरिमालाई धार्मिक दृष्टिकोणले बढ़ाएको पाइन्छ। मेला स्थल रहेको त्रिवेणी धाम भारतको बिहार प्रदेश भैंसालोटनबाट 2 किलोमिटरको दूरीमा छ भने नवलपरासीको सदरमुकाम परासीबाट करिब 35 किलोमिटर पूर्वमा रहेको छ। अन्तर्राष्ट्रिय सिद्धाश्रम साधक परिवार निखिल चेतना केन्द्र बुटोलको आयोजनामा आगामी चैत 24 र 25 गते बुटोलमा 10 महाविद्या साधना शिविर सञ्चालन हुने भएको छ। मन्त्र, तन्त्र, यन्त्र विज्ञानको प्रयोगद्वारा आध्यात्मिक शक्ति प्राप्त मार्फत जीवनमा उन्नति र सुख शान्ति प्राप्त गरी उत्कृष्ट जीवन व्यतीत गर्न सघाउ पुर्याउने उद्देश्यले सो 10 महाविद्या साधना शिविर आयोजना गरिएको हो। पूज्यपाद सद्गुरुदेव डाक्टर नारायण दत्त श्रीमालीद्वारा प्रतिपादित मन्त्र, तन्त्र, यन्त्र विज्ञानको प्रयोगले मानव जीवनमा सकारात्मक सोचको विकास गर्ने अन्तर्राष्ट्रिय सिद्धाश्रम साधक परिवार निखिल चेतना केन्द्र बुटोलका अध्यक्ष डाक्टर एसके धितालले बताउनुभयो। साधना शिविर सम्पन्न गर्न अध्यक्ष डाक्टर एसके धितालको संयोजकत्वमा 251 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ। समितिका सदस्यहरूमा चन्द्रकुमार जोशी, विष्णु बहादुर कार्की, ज्ञानेश्वर बजिमय, तिलकराम अधिकारी, शम्भु नेपाल, प्रदीप कुमार श्रेष्ठ, नन्द माया राणा, सुदन बाँसकुटा, प्रेमचन्द श्रेष्ठ, नीलम शाही, नेत्र लामिछाने, पत्रकारहरू हरीश ढकाल, स्वस्तिक श्रेष्ठ, मीना ढकाल, इन्दिरा भण्डारी लगायत रहनु भएको संयोजक धितालले बताउनुभयो। बुटोल मीडिया प्रकाशन प्रणालीद्वारा प्रकाशित हुने दैनिक पत्रका वरिष्ठ सम्पादक डीआर घिमिरे गोतामे पत्रकारिता पुरस्कारबाट सम्मानित हुनु भएको छ। गोपाल चन्द्र गौतम प्रतिष्ठान वीरगंजको मंगलबार बसेको बैठकले उक्त निर्णय गरेको हो। प्रतिष्ठानका महासचिव एवं नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष केसी लामेछानेका अनुसार वीरगंजका पुराना र वरिष्ठ पत्रकार गोपाल गोतामेको स्मृतिमा उक्त पुरस्कार स्थापना गरिएको हो। यससँगै उक्त पुरस्कारबाट विराटनगर र मकवानपुरका पत्रकारद्वय मोहन भण्डारी तथा प्रताप विष्ट सम्मानित हुनु भएको छ। प्रतिष्ठानका अध्यक्ष जगदीश शर्माको अध्यक्षतामा बसेको बैठकमा उपाध्यक्ष चन्द्र किशोर, महासचिव केसी लामिछाने, कोषाध्यक्ष शत्रुधन नेपाल लगायतका वरिष्ठ तथा क्रियाशील पत्रकारहरूको उपस्थिति रहेको थियो। विगत 25 वर्षदेखि पत्रकारितामा सक्रिय घिमिरेले यसअघि श्रीधर आचार्य राष्ट्रिय पत्रकारिता पुरस्कार, उत्कृष्ट पत्रकारिता पुरस्कार, वातावरणीय पत्रकारिता पुरस्कार, श्रमजीवी पत्रकारिता पुरस्कार लगायत आधा दर्जन भन्दा बढ़ी पुरस्कारबाट सम्मानित हुनु भएको छ। उक्त पुरस्कार आगामी फागुन 2 गते स्वर्गीय गोपाल चन्द्र गोतामेको स्मृति दिवसका अवसरमा प्रदान गरिने बताइएको छ। पुरस्कारको राशि 15,000 रुपैयाँको रहेको छ। यौनिक तथा लैंगिक अल्पसंख्यकहरूलाई समाजमा विभेदको दृष्टिले हेर्न नहुने एक कार्यक्रमका सहभागीहरूले औंल्याएका छन्। कार्यक्रमका सहभागी यौनिक तथा लैंगिक अल्पसंख्यकहरूले समाजमा रहने अन्य नागरिक सरह आफूहरू पनि मानिस भएको भन्दै समाजको आँखा नखुल्दा अझै पनि समस्या झेल्नु परेको गुनासो गरे। नीलहिरा समाज
क्षेत्रीय कार्यालय भैरहवाद्वारा बुटोलमा आयोजित स्थानीय मानव अधिकार संस्था तथा मानव अधिकार कर्मी संघको अन्तर्क्रियामा बोल्दै उनीहरूले संविधान सभामा आफूहरूलाई प्रतिनिधित्व गराउनु पर्नेमा जोड़ दिए। विभिन्न राजनीतिक दलले निर्वाचनको बेला आफूहरूलाई विभिन्न आश्वासन दिए पनि अहिले संविधान सभामा आफूहरूको प्रतिनिधित्वको लागि सरकारले एकजना भए पनि सिफारिस गर्नको लागि आग्रह गरे। कार्यक्रममा चार्ल्स सेन्जापति, विष्णुमाया चेपाङ, विनोद विक, ओरेक नेपालकी राममती चौधरी, मानव अधिकार आयोगकी जमुना नेपाली, पत्रकार कपिल गेवाली, विमल तिवारी लगायतले बोल्दै समाजमै बसेर काम गर्ने वातावरण सिर्जनाको लागि पहल थाल्नुपर्ने बताएका थिए। समाचारको सिलसिला अझै पनि बाँकी नै छन्। फेरि पनि बेला भएको छ छोटो विश्रामको। माटोबाट अनुप चाउने धरतीको असल पुत्र हो किसान। अनि जब त्यही किसानले पाउँछ एउटा अत्याधुनिक मेसिन यानी कि एस्काउट्स फार्माटेक ट्र्याक्टर्स, तब खेतमा लहलहाउँछ फसल अनि घरमा खुसियाली, साथै राष्ट्र पनि बन्छ शक्तिशाली। खेत जोत्नुहोस् चाहे भारी बोक्नुहोस्, नेपाली किसानको छ एउटै रोजाई, एस्काउट्स फार्माटेक ट्र्याक्टर। सम्पर्क सपना अटोमोबाइल्स ट्रेडर्स, बुटोलबारा, कालिका नगर। फोन नम्बर 071 437 754। शाखा नयाँ सडक भैरहवा। फोन नम्बर 071 523 192। टौली हवा कपिलवस्तु। फोन नम्बर 076 561 002। जितपुर 4 नम्बर कपिलवस्तु। फोन नम्बर 98 026 71 083। सन्दौटा कपिलवस्तु। फोन नम्बर 076 540 024। तमघास गुल्मी। फोन नम्बर 079 520 845। र काउसती नवलप्रासी। फोन नम्बर 078 540 982। पानी मिस्त्री पानी मिस्त्री पानी मिस्त्री अनि पाइप आइटिपीएफ नि आइटिपीएफ स्वच्छ स्वस्थ र सरल जडानको लागि आइटिपीएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि बलियो पनि जडान गर्न पनि अत्यन्त सजिलो र छिटो ल्याइन्छ आइटिपीएफ 3 लेयर पीपीआर पाइप्स र फिटिङ्स नै किन। अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भायोलेट फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने 50 वर्ष भन्दा बढी खप्ने खिया नलाग्ने 100% लिक प्रुफ हाउसिङ इन्डस्ट्रिज र कमर्सियल प्रपोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ स्वस्थ र सरल जडानको लागि आइटिपीएफ 3 लेयर पीपीआर पाइप्स र फिटिङ्स। आइटिपीएफ फर कम्प्लिट प्लम्बिङ सोल्युसन। बाटोमा दौडिरहेको छ कसैको पसिना, बाटोमा दौडिरहेको छ कसैको सपना, बाटोमा दौडिरहेको छ कसैको मेहनत र बाटोमा दौडिरहेको छ जिन्दगी। जिन्दगीको रफ्तारमा तपाईको साथ दिनेछ बजाज मोटरबाइकले। विगत 14 वर्षदेखि सेवा गर्दै आएको छानी छानी बाइक उपलब्ध गराउने दक्ष तालिम प्राप्त मेकानिकहरूद्वारा मर्मत सम्भार, सुविधा सम्पन्न वर्कशप र सर्वसुलभ स्पेयर पार्ट्स। बुटोलको 2 ठाउँमा सर्भिस सेन्टर भएको एक मात्र शोरूम भैरव अटोमोबाइल्स, मिलनचोक, बुटोल। फोन नम्बर 071 544 549। Achievers College announces admission open for BBS 4 years program. Our features: classes with projector, e-library, practical classes with regular field visit and workshop programs, CCTV in all classroom, internship, transportation, scholarship facilities, and well-experienced faculties. For more details, contact Achievers College, Gurudwara Path, Traffic Chowk, Butewal, Rupandehi, beside of Himalayan Bank. Phone number 071 544 529. Our mission: practical education. पुनः स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि।
राजनैतिक दल र अन्तर्राष्ट्रिय शक्ति एक ठाउँमा नआउँदासम्म शान्ति प्रक्रियाले पूर्णता नपाउने नागरिक अगुवा पहाडीको भनाई। मुलुक ज्वालामुखीमाथि बरफको टोपी लगाएको अवस्थामा रहेको टिप्पणी। कपिलवस्तुको गजेहडा गाविस जिल्लाको 14औं खुल्ला दिशा मुक्त क्षेत्र घोषणा। गाविसलाई खोप युक्त समेत घोषणा गरियो। र बुटोलमा जारी रेडबुल लिग फुटबलको फाइनलमा लिस्नु र इन्टर स्पोर्ट्स भिड्ने। नेपाल चीन मैत्री समाज लुम्बिनीले रूपन्देहीको बसन्तपुर गाविस स्थित सत्य साई वृद्धाश्रमका वृद्ध वृद्धलाई कपडा र खाद्यान्न प्रदान गरेको छ। चीनिया नयाँ वर्ष घोडा वर्षको अवसर पारेर समाजले मंगलबार उक्त वृद्धाश्रमका 13 जना वृद्ध वृद्धलाई हर्लिक्स र तन्ना प्रदान गरेको हो। चीनिया नयाँ वर्ष 31 जनवरी अर्थात माघ 17 गते शुरू हुँदैछ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि रूपन्देहीका सहायक प्रमुख जिल्लाधिकारी कौशल राज शर्माले चीनसँग नेपालको भाइचारा सम्बन्ध सदियौंदेखि कायम रहेको उल्लेख गर्दै यसलाई अझै प्रगाढ बनाउनु पर्नेमा जोड़ दिनुभयो। उहाँले चीनसँग सरकारी स्तरमा मात्रै नभई चीनिया जनतासँगको सम्बन्ध विस्तार गर्न चीनसँग सम्बन्धित मैत्री समाज जस्ता गैर सरकारी संस्थाहरूले समेत राम्रो भूमिका खेल्न सक्ने बताउनुभयो। कार्यक्रममा नेपाल चीन मैत्री समाज लुम्बिनी अध्यक्ष नारायण सापकोटाले चीन नेपालको असल छिमेकी र नेपाललाई निस्वार्थ सहयोग गर्ने देश भएको बताउँदै दुई देश बीचको सम्बन्धलाई विस्तार गर्न समाजले स्थापना कालदेखि नै भूमिका खेल्दै आएको बताउनुभयो। कार्यक्रममा वृद्ध आश्रमकी अध्यक्ष माया खरेल, लुम्बिनीका चिनिया भिक्षु छङ खुई सिफ र न्यून सिफु समाजका कोषाध्यक्ष राम भक्त रावल, सचिव दीपक गलामी, सदस्यहरू विश्व प्रेम काफले, नारायण अग्रवाल, पीताम्बर काफले, माधव प्रसाद अधिकारी, सानु सापकोटा, छेदीलाल श्रीवास्तव, युवराज कण्डेल लगायतले नेपाल चीन सम्बन्धलाई अझै उचाइमा पुर्याउन सरकारी र गैर सरकारी दुवै तहबाट पहल हुनुपर्नेमा जोड़ दिएका थिए। भट्सा गाउँ समाज दुद्राक्ष 8 रूपन्देहीले भट्सा महोत्सव तथा माघे औँसीको अवसरमा आयोजना गरेको ओडा कप भलिबल प्रतियोगिता मंगलबारदेखि शुरू भएको छ। मंगलबार 4 खेलहरू सम्पन्न भएका छन्। पहिलो चरण अन्तर्गत भट्सा बुद्धनगर युवा क्लब बीच भएको खेलमा बुद्धनगर युवा क्लब विजय भएको छ। त्यस्तै जनजागरण युवा क्लब गढवा र सिद्धार्थ युवा क्लब ए बाँसगढी बीच भएको दोस्रो खेलमा जनजागरण युवा क्लब गढवाले जित हात पारेको छ। यता गोल्डेन युवा क्लब भरतपुर र सगरमाथा युवा क्लब बी शंकरपुर बीच भएको तेस्रो खेलमा सगरमाथा युवाले जित हात पारेको छ भने दोस्रो चरणको खेलमा बाँसगढी 9 विजयी भएको छ। बाँसगढीले बुद्धनगर युवा क्लबलाई पराजित गरेको हो। बुधबार पनि खेल जारी रहने बताइएको छ। प्रतियोगितामा दुद्राक्ष गाविसका 12 वटा क्लबको सहभागिता रहेको परशुराम चौधरीले जानकारी दिनुभयो। भलिबल प्रतियोगितामा प्रथम हुनेले 15,000, द्वितीयले 8,000, तृतीयले 5,000 र सान्तवना हुने टिमले 2,000 नगद शिल्ड तथा प्रमाणपत्र प्राप्त गर्ने खेल संयोजक रामबहादुर थारूले जानकारी दिनुभयो। त्यस्तै बुधबार बिहान रक्तदान कार्यक्रम हुने बताइएको छ। मेलाको अवसरमा हाजिरी जवाब प्रतियोगिता, नृत्य प्रतियोगिता सँगै थारूहरूको सांस्कृतिक नृत्य, झुमडा नाच, कमेडी शो लगायत विविध कार्यक्रम रहने बताइएको छ। विगतका वर्षमा जस्तै यस वर्ष पनि थारूहरूको सांस्कृतिक पहिचान र स्थानीय कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले माघ 15, 16 र 17 गते मेलाको आयोजना गरिएको आयोजक समाजले जनाएको छ। मेलाको अन्य आकर्षणको रूपमा रोटेपिङ, एपोलो 6, किज गार्डन, थारू परिकारको स्टलहरूका साथै मेला अवधिभर राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति सहित विभिन्न खेलकुद तथा विविध सांस्कृतिक कार्यक्रम हुने प्रचार संयोजक परशुराम चौधरीले बताउनुभयो। बुटोल 5 गोल पार्कमा रहेको लुम्बिनी बोर्डिङ स्कूलले विश्व शान्तिको कामना गर्दै शान्ति दौड़ सम्पन्न गरेको छ। शान्ति दौड़को खेलकुद विकास समितिका उपाध्यक्ष राजु विक र वरिष्ठ प्रशिक्षक
मोहन घलेले उद्घाटन गर्नु भएको हो। बुटोलको खेलकुद विकास समितिको खेल मैदानबाट सुरु भएको शान्ति दौडले बुटोल बजारका विभिन्न भागको परिक्रमा गर्दै स्कुलमा पुगेर समापन भएको थियो। विद्यालयले मंगलबारदेखि 3 दिने स्पोर्ट्स मिट पनि सुरु गरेको छ। विद्यालयमा अध्ययनरत नर्सरीदेखि कक्षा 9 सम्मका करिब 550 विद्यार्थीले खेलकुदमा सहभागिता जनाउने विद्यालयका प्राचार्य लालहरी पाण्डेले बताउनुभयो। विद्यालयले तातो आलु, चम्चा दौड, चकलेट दौड, भलिबल, ब्याडमिन्टन, टेबल टेनिस, टग अफ वार, स्लो साइकल रेस, बोरा दौड, म्युजिकल चेयर लगायतका खेलमा प्रतिस्पर्धा गराउने कार्यक्रम संयोजक सुदीप श्रेष्ठले बताउनुभयो। खेलमा उत्कृष्ट बनेका विद्यार्थीहरूलाई सरस्वती पूजाको दिन पुरस्कृत गरिने विद्यालयले जनाएको छ। शंकरनगरमा रहेको सिद्धार्थ इंग्लिश बोर्डिङ स्कूलले खेल सप्ताह सुरु गरेको छ। मंगलबारबाट सुरु भएको सप्ताहमा रस्साकस्सी, शर्टपुट दौड, डिस्कस थ्रो, ज्याभलिङ थ्रो, हाई जम्प, लङ जम्प, रिले रेस, हट एयर बेलुन लगायतका खेलहरू हुने विद्यालयले जनाएको छ। रामलाल श्रेष्ठको अध्यक्षतामा भएको उद्घाटन सत्रमा प्राचार्य बाबुराम खनाल, टुक बहादुर छेत्री, अक्षय चौधरी, भोजराज कडेरिया, दिनेश तामाङ, रमेश बस्याल, एम बहादुर राणा लगायतले बोल्दै विद्यार्थीको शारीरिक मात्र नभई मानसिक तन्दुरुस्तीका लागि पनि खेल जरुरी रहेको बताएका थिए। खेल 3 दिनसम्म जारी रहने बताइएको छ। बुटोल 13 देवीनगर स्थित तिनाउ इंग्लिश बोर्डिङ स्कूलले मंगलबारदेखि खेल सप्ताह सुरु गरेको छ। विद्यार्थीमा अन्तर्निहित खेल प्रतिभालाई उजागर गर्ने उद्देश्यले शहीद सप्ताहको अवसर पारेर खेल सप्ताह आयोजना गरिएको विद्यालयले जानकारी गराएको छ। मंगलबार विभिन्न इन्डोर गेम तथा आउटडोर गेमहरू सम्पन्न भएका छन्। 1 हप्तासम्म जारी रहने खेलले शैक्षिक गुणस्तरसँगै खेलकुद र अतिरिक्त क्रियाकलापलाई पनि सहज बनाउने बताइएको छ। खेल सप्ताहमा नर्सरीदेखि कक्षा 9 सम्मका छात्र छात्रा गरी 650 जना विद्यार्थीले भाग लिएका छन् भने फुटबल, भलिबल, क्रिकेट, बास्केटबल, ब्याडमिन्टन, टेबल टेनिस, दौड, हाई जम्प, लङ जम्प, मार्शल आर्ट, एथलेटिक्स लगायतका खेलहरू खेलाइएको छ। विद्यालयले हरेक वर्ष खेल सप्ताह आयोजना गर्दै आएको छ। बुटोलमा जारी जिल्ला स्तरीय रेड बुल लीग फुटबल प्रतियोगिताको फाइनल खेल लिस्नु युवा क्लब कोटीहबा र इन्टर स्पोर्ट्स क्लब लक्ष्मीनगर बीच हुने भएको छ। इन्फा एकाडेमी खेल मैदानमा मंगलबार भएको सेमी फाइनल खेलमा लिस्नुले माछापुच्छ्रेलाई 2-1 र इन्टरले नवयुवालाई 3-0 गोल अन्तरले हराउँदै फाइनलको यात्रा तय गरेका हुन्। पहिलो सेमी फाइनल खेलमा लिस्नुको जितमा खेलको 41औं मिनेटमा फोनिस गाहाले माछापुच्छ्रेका गोलकिपरलाई बीट गर्दै पहिलो गोल गरेका थिए। लिस्नुका पदम थापाले खेलको 58औं मिनेटमा थप 1 गोल गरेका थिए। माछापुच्छ्रेका सुशील छेत्रीले 72औं मिनेटमा गोल गरेर खेलमा फर्कने प्रयास गरे तापनि त्यसपछि थप गोल हुन सकेन र खेल लिस्नुले झिनो गोल अन्तरले जित्यो। यसैगरी एकतर्फी रूपमा दबावपूर्ण दोस्रो सेमिफाइनलमा इन्टर स्पोर्ट्स क्लबले नवयुवामाथि 3-0 को जित हासिल गर्दै फाइनलमा आफ्नो स्थान पक्का गरेको छ। सुरुवातबाट नै आक्रामक खेल खेलेको इन्टरले 36औं मिनेटमा विकास गुरुङको गोलबाट खेलमा अग्रता लियो। त्यसपछि क्रमशः 81 र 84औं मिनेटमा मनोज गुरुङ र यामु कार्कीले गोल गरेका थिए। लीगमा सहभागी 17 टिमलाई 4 वटा समूहमा राखेर खेल खेलाइएको खेलमा विजेता क्लबले क्षेत्र लीगमा प्रतिस्पर्धा गर्ने मौका पाउनेछ भने जिल्लाले खेललाई प्रोत्साहनको लागि विजेतालाई नगद 20,000 तथा प्रमाणपत्रको व्यवस्था गरेको छ। त्यस्तै उपविजेतालाई नगद 10,000 र प्रमाणपत्र दिइने बताइएको छ। लिस्नु युवा क्लब कोटीहबा र इन्टर स्पोर्ट्स क्लब लक्ष्मीनगर बीचको फाइनल खेल माघ 16 गते इन्फा एकाडेमीको खेल मैदानमा दिउँसो 12 बजे हुने रूपन्देही फुटबल संघका कोषाध्यक्ष राजु पौडेलले बताउनुभयो। यसैगरी बुधबार दिउँसो 2 बजे इन्फा मैदानमा पत्रकार महासंघ रूपन्देहीका पत्रकार र भूपू रूपन्देही 11 का खेलाडीहरू बीच मैत्रीपूर्ण फुटबल खेल हुने आयोजक रूपन्देही फुटबल संघका अध्यक्ष दीर्घ बहादुर केसीले बताउनुभयो। यो समाचारसँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा समाचारका प्रमुख शीर्षकहरू एकपटक फेरि। राजनीतिक दल र अन्तर्राष्ट्रिय शक्ति एक ठाउँमा नआउँदासम्म शान्ति प्रक्रियाले पूर्णता नपाउने नागरिक अगुवा पहाडीको भनाई। मुलुक ज्वालामुखीमाथि बरफको टोपी लगाएको अवस्थामा रहेको टिप्पणी।
कपिल वस्तुको गजेहडा गाविस जिल्लाको 14औं खुल्ला दिशा मुक्त क्षेत्र घोषणा, गाविसलाई खोप युक्त समेत घोषणा गरियो। र बुटोलमा जारी रेडबुल लिग फुटबलको फाइनलमा लिस्नु र इन्टर स्पोर्ट्स भिड्ने। अवस्था अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन। नमस्कार।